फेरि पनि हाम्रो जीवसुकोलाई महिमा भएको होस् अनि तपाईँको सबैजनालाई यसको नाममा जय मसीह। अब चाहिँ म वचनतिर जान लागेको छु। मैले चाहिँ सोच्दै थिएँ के वचन बोल्नुपर्छ भनेर, अनि मैले वचन तयार गर्ने क्रममा एउटा विषयलाई मलाई मेरो हृदयमा प्रभुले हालिदिनु भयो, अनि यो कुरा बुझ्न जरुरी छ हामी प्रत्येकले। अहिले म तपाईँलाई सोधेँ भने तपाईँले यिनकै उत्तर दिनुहुन्छ। तपाईँको विचारमा विश्राम दिन अथवा सबात दिन केलाई मान्नुहुन्छ? तब के हो त एक्ज्याक्टली त्यसको मिनिङ के हो त? हामी विश्राम दिन भन्छौँ नि, हामी अहिले आएर चाहिँ विश्राम दिन केलाई मान्छौँ? हाम्रो फ्राइडेको दिनलाई मान्छौँ, अथवा हामी जुन दिन छुट्टी हुन्छ हाम्रो त्यो दिन चाहिँ हामी मण्डलीमा जब आउँछौँ त्यसलाई विश्राम दिन भनिकन मान्दछौँ, होइन? अब यो विश्राम दिन चाहिँ हामीले उत्पत्तिको पुस्तकदेखि लगेर हामीले हरेक पुस्तकमा खोज्यौँ भने हामी भेट्दछौँ विश्राम दिनको बारेमा, होइन? विश्राम के हो, किन यसलाई पालना गर्नुपर्छ भन्ने कुरा। तपाईँको विषयमा के हो त विश्राम दिन? छ दिन काम गर्यो, लखतरान भएको हुन्छ, कामबाट थाकेपछि चाहिँ सातौँ दिन चाहिँ विश्राम भयो नि त। परमेश्वरले पनि छ दिन काम गर्नुभयो, अनि सातौँ दिन चाहिँ उहाँले सबै काम सिद्धाइसकेपछि छैटौँ दिनमा सबै सिद्ध्याउनु भयो, लास्ट दिनमा परमेश्वरले आदम र हवालाई बनाउनु भयो, अनि रात पर्यो, साँझ पर्यो, फेरि बिहान भयो, सातौँ दिन भन्नु सुरु भएको छैन बाइबलमा। अनि त्यो सातौँ दिन चाहिँ उहाँले पनि विश्राम लिनुभयो भनेकिन भनिएको छ। भनेपछि तपाईँले मेरो विषयमा के हो त विश्राम लिने? थाकेपछि विश्राम लिने हो, विश्राम प्लस आशिष दिन, परमेश्वर दिन भएको आज्ञा, मलाई महिमा गर्ने दिन। भन्नुहोस् भन्नुहोस्, तपाईँलाई कसरी सोध्यो भने तपाईँ भन्नुहुन्छ नि विश्राम दिन के हो भनेर तपाईँलाई कसरी प्रश्न गर्नुभयो भने नि तपाईँ के उत्तर हुन्छ तपाईँको? हिजो म एउटा भिडियोलाई हेर्दै थिएँ, एकजना इसाई उहाँको अनुहार चाहिँ देखेन, उहाँले के अरे अभिषेक जोशीलाई प्रश्न सोध्दै गरेको मैले एउटा भिडियो हेरेको थिएँ राति, अनि प्रश्न सोध्नेले भन्दै हुनुहुन्थ्यो हामी इसाई बुद्धिस्ट इस्लामहरू चाहिँ सनातन धर्ममा पढ्छौँ कि पढ्दैनौँ भनेर एक किसिमको प्रश्न सोधिराखेको कुराहरू बाँधे क्या। मैले सम्झेँ क्या, उहाँहरूको सनातन धर्म आफ्नो ठाउँमा होला, होइन? उहाँहरूले बाइबलको कतिवटा पहिलो कुराहरूलाई नबुझेकन के अरे आदमदेखि सुरु भएर अहिलेसम्म लगभग 5000 वर्ष कति मात्रै भएको छ तिमीहरूको के अरे सृष्टि भएको, परमेश्वरले मान्छेलाई सृष्टि गर्नुभएको भनेर, अनि त्यही विषय लिएर के गर्छौँ अहिले हामी तिमीहरूभन्दा हामी धेरै पुरानो हो, हामी के अरे शताब्दीदेखि हामी के छ हाम्रो हिन्दू धर्महरू छ भनेकन उहाँहरूले त्यो सनातनिक रूपमा उनीहरूले उहाँहरूले कुरा गरिराख्नु हुँदाखेरि त्यस्तो प्रश्न गर्दै गर्नुहुन्थ्यो एउटा के अरे हाम्रो इसाई मित्र पत्रकारज्यूले, उहाँसँगको कुराहरू सुन्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति कस्तो कस्तो लाग्यो कि हाम्रो इसाई ज्यूहरू पनि होइन कतिवटा कुराहरू मनमा लाग्छ इसाईको विरुद्धमा बोल्दा अथवा कसैलाई पनि लाग्छ आफ्नो विरुद्धमा बोल्दा र प्रश्नै उठाउनुपर्ने कुरा त छैन, होइन? उहाँले भन्दै हुन्थ्यो अभिषेक जोशीले भन्दै हुन्थ्यो इसाई मुस्लिम कोही पनि सनातन धर्मभित्र पर्दैन भनेर उहाँले भन्दै हुन्थ्यो, अनि धेरैवटा प्रश्नहरू उहाँले गर्दै हुनुहुन्थ्यो, अनि के अरे त्यस्तो व्यक्तिलाई सोध्यो भने तपाईँलाई इस्टरको बारेमा थाहा छ भनेर सोध्दै हुन्थ्यो, अनि मलाई हाँसा छुट्यो क्या। किनकि वचनले भन्छ नि पहिलो ग्रन्थी एक कथाले क्रुसको कथा चाहिँ क्रुसको सन्देश चाहिँ नष्ट भएको लागि चाहिँ त्यो मूर्खता हो र जीवन पाउँदै गरेको लागि चाहिँ के हो शक्ति हो। हामी शक्ति पाइरहेको व्यक्तिले हामीलाई त्यो शक्ति हो हामी जान्न जान्दै हामीले त्यो मूर्ख मान्छेलाई फेरि किन प्रश्न सोध्ने होला, होइन? ईश्वरको बारेमा जो चाहिँ कि खुरन्दार इसाईको विरुद्धमा लागेको छ भने किन त्यसलाई प्रश्न गरिराख्ने कि त्यो उसले खिल्ली उडाइरहेको देखिरहेको थिएँ मैले त्यो म कि अनि हाम्रो कतिवटा हाम्रो इसाई मित्रज्यूहरूले पनि के गर्नुहुन्छ के गर्नु हुँदैन कहाँ कमेन्ट गर्नुहुन्छ कहाँ कमेन्ट तपाईँको कमेन्टले तपाईँको कुनै पनि ठुलो काम गर्नु चाहिँ गर्दैन फेसबुकमा गरेको कमेन्टले नि। अनि तपाईँहरूलाई म अनुरोध गर्छु कसैले इसाईको विरुद्धमा बोल्दैछ विशेष गरिकन अहिले बोल्नुहुने अभिषेक जोशी हुनुहुन्छ प्लिज म तपाईँहरूलाई हात जोडिकन भन्छु उसको कुरालाई तपाईँले इग्नोर गरिदिनुहोस् सुन्नुहोस् छोड्नुहोस्। तपाईँको एउटा कमेन्टले उसको जीवनमा परिवर्तन आउँदैन तर तपाईँको कमेन्टले उसलाई अझै के हुन्छ
त्यो विरोधमा जान लागे हुन्छ, तपाईँसँग त्यो ज्ञान छैन तर उसले त्यति सानो धेरै ज्ञानहरू लिएर अनि ज्ञान लिइकन उसले के गरेको छ अनि इसाईकै विरोधमा लागेको छ। यस कारणले गर्दा म तपाईँलाई अनुरोध गर्छु, धेरैजना हाम्रो दाजुभाइहरू हुनुहुन्छ उसको पोस्टमा तपाईँ कसै पनि इसाईले पोस्ट के अरे कमेन्ट गर्दैन भने नि उसको पोस्ट बेकारको हुन्छ क्या। हामी इसाईहरूले सुन्दैन भने नि हामी इसाईले सुनेर कमेन्ट गरेर बाजेको कारणले गर्दा ऊ जहिले पनि के भइरहेको छ उसलाई अझै जोस लागेको छ कि अझै भन्नुपर्छ भन्ने कुरो क्या। जबकि एउटा इसाईले नै उसको कुरा सुन्दैन भने सुन्नुपर्ने आवश्यक छैन नि, वचन सुन्नुहोस् न तर उसको कुरालाई नसुन्नुहोस् र उसको पोस्टमा कमेन्ट नगरिदिनुहोस् म तपाईँलाई भन्छु है। अनि त्यसले गर्दा मैले प्रश्न किन यहाँ लिएँ भन्दाखेरि चाहिँ तपाईँलाई कसैले प्रश्न गर्यो भने नि बरु तपाईँले त्यसको उत्तर दिन सक्ने बन्नुहोस्, होइन भने चुप्प लागेर बस्नु, तपाईँलाई आउँदैन भने तपाईँ बढी नबोल्नुहोस्। म भन्छु नि धेरैजना चाहिँ के हुन्छ भने नि आउनु चाहिँ केही पनि आएको हुँदैन तर बोल्नु चाहिँ फेरि उसलाई नै बढी बोल्नुपर्छ क्या, होइन बोल्नु चाहिँ उसलाई नै बढी बोल्नुपर्छ। यहाँ यसो भनेको छ वहाँ उसो भनेको छ अनि एउटाले फ्याट उसलाई ऊभन्दा बढी ज्ञान भएको मान्छे आउँछ अनि के हुन्छ प्रश्न सोध्नु थाल्यो भने के पो म मेरो पास्टरलाई सोधेर आउँछु भन्न अभिषेक जोशीसँग त्यही भनेको छ अर्को पास्टरलाई लिएर आउँछु भन्न भागेको छ एउटा पास्टरज्यू क्या। गएर डिस्कस नगर्नु, यदि सक्नुहुन्न भने तपाईँसँग ज्ञान छैन भने नि डिस्कस नगर्नुहोस्, चुप्प लागेर बसेर तपाईँलाई के सिकाएको छ त्यसमा लाग्नुहोस्, उसँग डिस्कस। त्यस्तो व्यक्ति छ उसलाई के अरे धेरै इसाई ज्ञान भएको व्यक्तिहरूसँग कहिले पनि अगाडि आउन सक्दैन क्या। जसलाई उसले भेटाउन सक्छ नि, जसले उसलाई गएर कोट्याउँछ अनि ग्रुप ग्रुप उफ्रिन्छ नि उसलाई मात्रै उसले के गर्छ बढी गरिरहेको हुन्छ होइन। तर इसाई जगतमा भएका विद्वान मान्छेहरूसँग उसले के गर्न सक्दैन, कन्भर्सेसन गर्न सक्दैन, ऊ कहिले पनि के गर्दैन। अनि हामी अनि हामी जस्तै के अरे त्यो अरूको त्यो मासु अनि गएर कमेन्ट गर्दाखेरि व्यक्तिलाई उसले के गरेको हुन्छ मजाले हुन्छ अनि हाम्रो कमेन्टले गर्दा ऊ के भइरहेको छ जहिले पनि हाइलाइटमा हुन्छ। त्यसले गर्दाखेरि उसको बारेमा हेर्नुहोस् सुन्नुहोस् चुप्प लागेर बस्नुहोस्। हात चिराहाल्छ फेरि विश्वजी क्या, हात चिराएर त मात्रै हुन्थ्यो नि त्यहाँदेखि त के हो के शब्द पनि कम्ती मिठो आउँदैन त्यहाँदेखि होइन। इसाईहरूको नाम चाहिँ डेभिड भन्ने हुन्छ जोसेफ भन्ने हुन्छ तर शब्द चाहिँ हुन्छ यति नराम्रो शब्दहरू हुन्छ नि। त्यसले गर्दाखेरि म तपाईँहरूलाई होसियारी बनाउन चाहन्छु विश्राम दिनको बारेमा। मैले बुझ्नु भनेको बुझ्नु होला होइन, अनुभवको बारेमा के अरे यस्तो भनेको होला भनेर भन्नु भन्दा पनि एक्ज्याक्टली तपाईँले उत्तर भन्नुभयो भने चाहिँ छैन भने मलाई आउँदैन होइन। धेरैचोटि चाहिँ हामी के हुन्छ आउनु चाहिँ थोरै आएको हुन्छ, अभियान पनि गरेको हुँदैन तर बोल्नु चाहिँ धेरै पर्छ क्या। अनि बोल्दै जाँदाखेरि के भनिपठाउँछ अनि उत्तर दिनु सक्दैन म पास्टरलाई सोधेर आउँछु है भनेर भन्छ होइन। त्यो भन्नुभन्दा बरु अध्ययन गरिकन होइन के हो त भनिकन तपाईँले ल्याउनु भयो भने सबैभन्दा राम्रो कुरा हो। विश्राम दिनको बारेमा आशिषको दिन परमेश्वरको महिमा गर्ने दिन, अरू परमेश्वरलाई छुट्याएको दिन, परमेश्वरलाई छुट्याएको दिन। आज चाहिँ म तपाईँहरूको बिचमा विश्राम दिन अथवा सबात दिन के हो अझै हामीले विश्वास गरेको धेरै वर्ष भयो तर हामीले यसको बारेमा कहिले पनि सोच्दैनौँ एक्ज्याक्टली के हो भनेर। साधारण भाषामा भन्नुपर्दा नि विश्राम दिनको अर्थ चाहिँ आराम लिने दिन हो। यसरी संसारभरि नै हप्तामा एक दिन आफ्नो कामबाट आराम गर्छन् तर बाइबली आधारमा हेर्ने हो भने यसको अर्थ चाहिँ के छ अर्कै छ। जब परमेश्वरले सबै कुरा बनाइसक्नु भएपछि सातौँ दिनलाई आशिष दिनुभयो र पवित्र पार्नुभयो त्यो समयमा उहाँले पनि सबै कामबाट विश्राम लिनुभयो। त्यो समयमा उहाँ कामले थाकेर विश्राम लिनुभएको हो प्रश्न चिन्ह छ हो गर्दै हुनुहुन्छ हो भनेर परमेश्वर थाक्नुभयो सात दिनसम्म काम गर्दा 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 आकाश चन्द्र सूर्य तारा के अरे नदी नाला रुख बिरुवा पशु पक्षी सब बनाइसकेपछि मान्छेलाई एक दिन लगाएर माटो मुसेर बनाएर पसिनै पसिना भएर बेलुकी लखतराम भएर भोलि म काम गर्न सक्दिनँ म विश्राम लिन्छु भन्नुभएको होइन त परमेश्वरले। हाम्रो सोच यही हुन्छ नि त होइन, न त परमेश्वर थाक्नुहुन्छ न त सुत्नुहुन्छ न त उठ्नुहुन्छ होइन। परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ त्यसै कारणले गर्दाखेरि परमेश्वरले फेरि भन्नु होला कसैले तपाईँलाई विश्राम किन परमेश्वरले सातौँ दिनमा विश्राम लिनुभयो भनेर उहाँ साह्रै काम गर्नुभएको थियो अनि छैन सातौँ दिन चाहिँ उहाँ के गर्नुभयो सबै काम सिद्धियो अब चाहिँ के गर्नुपर्छ विश्राम लिनुपर्छ भनिकन विश्राम लिनुभयो थाकेर विश्राम लिनुभएको आराम गर्नुभएको भनेर भन्नुभयो भने चाहिँ फेरि अप्ठ्यारोमा पर्ला।
कदापि पनि परमेश्वर के गर्नु भएको हैन थाकेर विश्राम लिनु भएको हैन तर उहाँले त्यो दिन विश्राम दिन या सातौं दिनलाई विशेष दिन बनाउनु भयो र पवित्र पार्नु भयो पवित्रको अर्थ चाहिँ र भन्नु भयो त्यो दिनलाई आशिष दिनु भयो र पवित्र पार्नु भयो पवित्रताको अर्थ चाहिँ शुद्ध चोखो मात्र होइन तर उहाँको लागि अलग पार्नु हो हामी पवित्र भन्नबित्तिकै के भन्छौं एकदमै चोखो एकदमै पवित्र एकदमै शुद्ध हैन त्यसलाई मात्र हामी पवित्र भन्छौं भन्ने पवित्रताको अर्थ चाहिँ त्यो मात्र नभएर परमेश्वरको लागि अलग गरिनु पनि हो हैन जसरी के रे पुरानो नियममा थुमा बलिदान गर्नु भन्दा अगाडि निष्कोट थुमालाई के गर्थे भने अलग राख्थे हैन हामीले जब के रे दशांश र भेटीहरू छुट्याउँछौं नि हामीले छुट्याउँदाखेरि ओहो नयाँ नयाँ नोट मात्रै भनेर हुँदैन तर हामी कतिको इमान्दार छौँ त्यो छुट्याउने कुरामा परमेश्वरको लागि अलग गर्नु हो होइन जतिखेर पुरानो नियममा बलिदान चढाउँथे नि उनीहरूले लुते लाङ्ग्रे अथवा खुट्टा भाँचेको सिङ नभएको होइन आँखा नभएको कहिले पनि चढाउँदैन थिए तर उनीहरूले सबैभन्दा असल कुरा चाहिँ के गर्थे अलग गर्थे परमेश्वरको लागि अनि त्यही हो पवित्रताको अर्थ भनेको चाहिँ एक किसिमले शुद्ध होइन एक किसिमले एकदमै राम्रो भन्ने पनि हुन्छ पवित्र शुद्ध भन्ने पनि हुन्छ भने अर्को अर्थमा चाहिँ हामीले बुझ्ने हो भने चाहिँ त्यो चाहिँ परमेश्वरको लागि अलग गरिएको दिन हो अथवा पवित्र दिन हो त्यो आशिष दिनुभएको दिन चाहिँ उहाँले किन अलग गर्नुभयो भन्ने कुरा चाहिँ हामी हेर्दै जानेछौँ त्यसैले सातौँ दिन विश्राम दिन चाहिँ उहाँको लागि अलग पारिएको दिन हो यसलाई हामीले राम्रोसँग बुझेर पालन गर्यो भने त्यो दिन चाहिँ हामी आशिष पाउनेछौँ हामी जब विश्राम दिनलाई असल तरिकाले बुझ्छौँ नि विश्राम दिन के हो भनेकिन बुझ्छौँ नि अनि बाइबलमा धेरै ठाउँहरूमा मैले खोजेँ नि यति धेरै छ मैले यति धेरै पदहरू मेरो वचनमा सायद यो पहिलोचोटि होला मैले धेरै पदहरू तपाईँको बिचमा लिएर आएको छु होइन कि त्यो यति ठाउँ धेरै ठाउँमा लेखिएको रहेछ विश्राम दिनको बारेमा अनि हामी विश्राम दिनलाई यति के अरे सहज रूपमा हेर्छौँ होइन हामी के भन्छौँ भन्नु चाहिँ भन्छौँ सातौँ दिनमा चाहिँ हामीले विश्राम लिनुपर्छ भन्छौँ अनि विश्राम दिन चाहिँ हामी घरमै मनाउँछौँ विश्राम दिन चाहिँ रुममै मनाउँछौँ आज थाकेको छ मेरो लुगा धुनु छ के के हो विभिन्न किसिमको बहानामा हामी के गर्छौँ विश्राम दिन चाहिँ अब के गर्छौँ हामी घरमा रुममा सुतेर बिताउँछौँ अनि त्यो सुतेर बिताउने दिन परमेश्वरले छुट्याउनु भएको हो त्यसो भने किन सुतेर बस्छौँ हामी मन लाग्यो भने मण्डली आउने मन लागेन भने मण्डली नआउने चित्त बुझ्यो भने मण्डली आउने चित्त बुझेन भने मण्डली नआउने म युट्युबबाटै वचन सुन्छु आशिष पाउँछु त्यहीँ त्यहीँ भेटी उठाउँछु हामी धेरैजनाको आज बानी त्यस्तो भइसकेको छ तर हामीले किन विश्राम दिनलाई पवित्र ठान्ने त किन पवित्र बनाउनु भयो विश्राम दिनलाई किन हामी के अरे यस्तो अप्ठ्यारो देशमा हुँदै गर्दा पनि हामी किन मण्डली के अरे हामी यहाँ भेला भएर हामी के अरे भाडा तिरेर होइन हामीले वर्षको 12,000 रियल यहाँको तिरेर हामी किन यो कोठालाई लिएर हामी किन यस ठाउँलाई हामीले पवित्र एउटा ठाउँ भन्यो किन हामी हरेक हप्ता हामी यहाँ किन भेला हुन्छौँ हामी प्रत्येकले त्यसरी सोच्ने भने किन यहाँ भेला हुनु होइन न किन भेला हुनु आवश्यक छ त घरमै सबैजनाले विश्राम दिन मनाउने हो भने कामबाट विश्राम लिनु त हो नि होइन हाम्रो साधारण सोचाइ हो कि होइन त थाकेको छ अब छ दिन चाहिँ काम गर्यो अब सात दिनको दिन चाहिँ विश्राम लिने विश्राम घरमै मनाइदिने होइन धेरैचोटि नेपालमा के हुन्छ भने सबैको छुट्टी अब शनिबार हुन्छ होइन स्कुलको छुट्टीदेखि लगेर होइन कार्यालयको छुट्टीदेखि लगेर अनि धेरैचोटि मैले देखेको छु शनिबारको दिन चाहिँ पिकनिक स्पोटमा विश्वासीहरू नाच्दै गरेको देखेको छु मैले क्या डाइरेक्टली आँखाले देखेको होइन अब फेरि विश्वासीलाई नै फेरि साह्रो रहर पनि हुन्छ क्या फेसबुक चलाउने क्या अनि लाइभ गर्ने पनि फेरि के हुन्छ साह्रै अघि छुकछुक भइहाल्छ अनि शनिबारको दिन त परमेश्वरको भवनमा हुनुपर्ने विश्रामको दिन त सबैको छुट्टी भएको छ सबै कुरो मिलेको छ आज चाहिँ के गर्नुपर्छ पिकनिक स्पोटमा गएर विश्राम मनाउनुपर्छ होइन एउटा किसिमले हेर्नु शरीरमा हेर्ने भन्छ त ठिकै हो होइन परिवार सबैजना हुनुहुन्छ तर बाइबलले हामीलाई त्यो कुरो सिकाउँदैन
परमेश्वरले छैटौँ दिनमा सबै कुरा सिद्ध्याएर सातौँ दिन किन विश्राम लिनुभयो, किन अलग गर्नुभयो त्यो दिन चाहिँ? त्यो दिन चाहिँ किन उहाँले विशेष बनाउनु भयो त? किन आज हामी चाहिँ यो देशमा शुक्रबार छुट्टी हुन्छ तर त्यो पुरानो नियममा चाहिँ शनिबारको दिन चाहिँ उनीहरूले के गर्थ्यो? विश्राम लिन्थे। हप्ताको पहिलो दिन भने किन आइतबारलाई मान्थे। त्यही भएर गुड फ्राइडेको दिन उहाँ के गर्नुभयो? फ्राइडेको दिन चाहिँ उहाँ क्रुसमा मारिनु भयो अनि गाडिनु भयो। त्यस पछाडि तेस्रो दिनमा भनेको हप्ताको पहिलो दिनमा उहाँ के सखारे बिहानै उहाँको के हुनु उहाँ पौडी उठ्नुभएको कुराले गर्दाखेरि आइतबारको दिन पहिलो दिन भनेपछि शनिबारको दिन उहाँहरूले के हुन्थ्यो? विश्रामलाई मान्नुहुन्थ्यो, विश्राम दिनलाई। अहिले पनि यहुदी चलनअनुसार त्यो कुराहरू छ, अझै पनि यहुदीहरूले त्यो कुरालाई मानिआएका छन्, इजरायलमा पनि छ। उनीहरूले के भन्छ? विश्राम भनेपछि उनीहरूले बेलुकी शुक्रबारको बेलुकी 6 बजीदेखि शनिबारको बेलुकी 6 बजीसम्म केही पनि कुराहरू गर्दैनथे। हामी चाहिँ आज विश्राम दिन भन्छौँ, तर विश्राम दिन किन पवित्र हो, किन छुट्याइएको हो, किन त्यो चाहिँ मान्नुपर्छ भन्ने कुरा हामी धेरैचोटि मनन गर्दैनौँ। मन लाग्यो भने विश्राम दिन मान्ने, मन लागेन भने विश्राम नभन्ने बाइबलमा त लेखेको छैन, मैले त भेटेको छैन। मैले धेरैवटा विश्रामको कुराहरूको बारेमा हेरेँ, मैले कहीँ पनि भेट्दैन। चित्त बुझ्यो भने मण्डली जाने, चित्त बुझेन भने घरमै बसेर आराम गर्ने, होइन? मण्डलीमा हुन्छ नि, मण्डलीमा धेरै किसिमको मान्छेहरू भेला भएको हुन्छ अनि के अरे एकजना मण्डलीको अगुवाले अथवा मण्डलीमा भएको अगुवाहरूले गर्दै जाँदाखेरि कोचोटि के हुन्छ, सबैलाई समेट्नुपर्ने हुँदाखेरि अब कहिले कहिले तपाईँलाई समातिनु नसक्नुभएको होला, होइन? तपाईँको तपाईँले भने जस्तो नभइदिएको होला, होइन? अनि गुनासो गर्ने, ए मलाई त वास्तै गरेन, म किन मण्डली जाने, मैले त कहीँ पनि भेटिनँ। गुनासो गरेर मण्डली नजाऊ अथवा विश्राम नमान भन्ने कुरामा मैले त कहीँ पनि भेटाएन। मैले धेरै खोजी हिँडेँ विश्रामको विषयमा। हामी विश्रामको विषयमा छौँ किनकि आज विश्राम दिनु हामीले विश्राम मानिरहेको छौँ। यदि हामीले मन लाग्यो भने आउने, मन लाग्यो भने आउँदैन भने चाहिँ जहिले पनि हुन्छ विश्राम हुन्छ, लिए पनि जहिले पनि हुन्छ क्या। तर हामी अहिले यो देशमा छौँ, त्यसले गर्दाखेरि यो देशको नियम हुन्छ शुक्रबार छुट्टी हुने भएको कारणले हामीले शुक्रबारलाई के भन्नुहोस् अहिले हामीले एउटा विशेष दिन, जुन दिन चाहिँ हामी प्रभुसँग भेट्छौँ भनेकन हामी जहिले पनि हामी छौँ। अब तपाईँ सम्झिनुहुन्छ, म थाकेको थिएँ, म गलेको थिएँ, मलाई निन्द्र लागेको थियो, म बिहान 9 बजीसम्म ड्युटी गरेँ, म भन्न सक्थेँ नि आज म निन्द्र लागेछ, तर म मेरो तृष्णा छ, त्यो तृष्णाले मलाई जहिले के गर्छ, परमेश्वरको विश्रामतिर डोग्याउँदछ। जब पहिलो मानिस आदम थियो नि, आदमले आफ्नो दिनको सुरुवात नै के गरेको छ? पहिलो दिनबाट सुरु गरेको छ, होइन? छैटौँ दिन के भयो? उहाँले सबै काम सिद्ध्याउनु भयो, मान्छेलाई पनि बनाइसक्नु भयो, साँझ पऱ्यो अनि बिहान भयो, उज्यालो हुँदाखेरि आदम बाहा खोल्यो, यसो हेऱ्यो, पहिलो दिन विश्रामको दिनबाट सुरु गर्छ, पवित्र दिनबाट सुरु गरेको उसको दिन। त्यसले गर्दाखेरि चाहिँ हामी त्यो दिन हाम्रो लागि एकदमै महत्त्वपूर्ण दिन हो। हामीले यही हेर्छौँ, अघि मैले भनेको उत्पत्ति 2:2-3 हेऱ्यो भने आफूले गर्नुभएको काम छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनु भयो, सातौँ दिन चाहिँ आफूलाई गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। यहाँ थाकेर भन्नुभएको छैन है, गलत अर्थ नलगाउनु, थाकेर गलेर हात खुट्टा दुखेर कट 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 खाएर हिँड्नै नसक्ने भएर उहाँ विश्राम लिनुभएको चाहिँ होइन। अनि उहाँ परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो, हेर्नुहोस् है, आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो कि भने आशिष र पवित्र त्यो कुराहरूलाई हामीले विचार गर्नुपर्छ। पवित्र किन? पवित्रता पवित्र भनेको चाहिँ उहाँको निम्ति अलग गर्नु पनि हो। त्यो दिन चाहिँ उहाँको निम्ति अलग गरिएको दिन हो। छवटा दिन चाहिँ हामी संसारको सबै ठाउँकामा जान सक्छौँ, काम गर्न सक्छौँ, तर सातौँ दिन भनेको चाहिँ के हाम्रो निम्ति? परमेश्वरलाई भेट्ने। म त त्यसरी म रुममै भेटिहाल्छु नि, होइन? परमेश्वर एक कि दुई जहाँ भेला पनि उहाँ हुनुहुन्छ हो, तर सातौँ दिन चाहिँ उहाँले किन भेला गर्नु, के अरे पवित्र गराउनु भने हामी उहाँको आराधना गर्ने व्यक्ति हो। त्यो दिन सातौँ दिनमा नि परमेश्वर सुत्नु भएन नि, फेरि उपरखुट्टी लाएर मेरो त आत्मा आएर मेरो जिउ मारिदिए त कस्तो दुखेको छ उहाँले भन्नु भएन, त परमेश्वरसँग बातचित गर्नुभयो, परमेश्वरसँग कुराकानी गर्नुभयो, आत्मा र के अरे परमेश्वर साथमा बसेर कुराकानी गर्नुभयो कुरा हामी थाहा गर्न सक्छौँ। बाइबलमा छैन तर हामी थाहा गर्न सक्छौँ, परमेश्वर न त सुत्नुहुन्छ न त उठ्नुहुन्छ। मानिसको पहिलो दिन है, मान्छे सृजना भएको पहिलो दिन पहिलो आँखा खोल्न बित्तिकै छ उसले विश्राममा परमेश्वरसँग उसले कुराकानी सुरु गरेको छ। अनि हामी चाहिँ के भन्छौँ? मेरो
टाउको नि कट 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 खाएर फुट्ला जस्तो भएको थियो होइन, जिउ कट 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 खाएर म त कहाँ सुतेँ नि। हामी सजिलो भन्छौँ तर त्यो होइन, परमेश्वरले हाम्रो निम्ति छुट्याउनु भएको दिन। अनि त्यही भएर म धेरै सोचेँ, म हामी होसियार हुनुपर्ने एउटा कुरा के छ भने हामीलाई तपाईँलाई थाहा छ, तपाईँ जब यहाँबाट नेपाल फर्किनुहुन्छ अथवा कहिले पनि यात्रा गर्नुहुन्छ, तपाईँले कहिले पनि यो नसोच्नुहोस् मैले अहिले यात्रा गरे पनि हुन्छ। अनि के गर्छ मान्छेहरूले, यहाँबाट जानुपर्नु भने उसको शुक्रबारकै यात्रामा फ्लाइट गर्नुहुन्छ, काठमाडौँबाट घर जानुहुन्छ नि शनिबारको दिन तपाईँले फ्लाइट गर्नुहुन्छ, के अरे टिकट काट्नुहुन्छ, किन तपाईँ विश्राम दिनको लागि त्यति सचेत हुनुहुन्न, सचेत हुनुहुन्न। तपाईँलाई जे गरे पनि हुन्छ तर तपाईँ जुन ठाउँमा हुन्छ नि त्यो दिनको विश्राम दिन तपाईँले प्लान गर्नुहोस्। यहाँदेखि फर्क जाँदाखेरि पनि म कुन चाहिँ यहाँको विश्रामलाई भेट्छु या नेपालमा पुगेर म विश्राम गर्न पाउँछु, विश्राम दिनलाई मान्न पाउँछु, यहाँबाट हिँडेला पनि नेपालबाट पनि हामी कहिले पनि त्यो क्यालकुलेसन गर्दैनौँ, म कुन यात्रा कुन दिन हिँड्दाखेरि चाहिँ म के हिँड्छ। त्यसो भन्दा फेरि बुधबार पार्नुपर्छ मङ्गलबार पार्नुपर्छ भनेको होइन मैले, तर हामी कुन दिन हिँड्दाखेरि चाहिँ यहाँबाट हिँड्दाखेरि हामीले शनिबारको पार्यौँ भने के हुन्छ, शुक्रबारको यात्रा के अरे हामी विश्रामलाई यहाँ भेट्दछौँ होइन, होइन भने हामी यहाँबाट यदि बिहिबार शुक्रबार हिँड्यौँ भने नेपालमा शनिबारको लागि तपाईँ तयार भएर हिँड्न पर्दछ। भोलिपल्ट तपाईँ कहाँ सङ्गति गर्ने भन्ने कुरो महत्त्वपूर्ण, यदि तपाईँ त्यो कुरामा प्लानमा हिँड्नुहुन्छ भने नि तपाईँले विश्रामलाई के गर्दै हुनुहुन्छ, आदर गर्दै हुनुहुन्छ। परमेश्वर छुट्याउनु भएको दिनलाई तपाईँ के गर्दै हुनुहुन्छ, आदर गर्दै हुन्छ। तपाईँले परमेश्वरको दिनलाई आदर गर्नुभयो भने नि परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ, आदर गर्नुहुन्छ। परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्छ, तर हामी आफै चाहिँ आदर गर्दैनौँ, ल्याङ फ्याङ जीवन दिन्छौँ। अनि हामी धेरैजोडि भन्छौँ मलाई त कसैले आदरै गरेनौ, मलाई त कसैले सम्मानै गरेनौ, सम्मान गर्ने जीवन जिउनु पऱ्यो नि। तपाईँ आत्मिक रूपमा तपाईँ के हुनुहुन्छ, लापरवाही हुनुहुन्छ, तपाईँले विश्राम के हो तपाईँले बुझ्नुभएको छैन, ए जे गरे पनि हुन्छ। अनि त्यही भएर मैले विश्रामको लागि मेरो नानीहरूको लागि मैले कतिचोटि मैले भन्छु स्कुलको उनीहरूको प्रोग्रामलाई मैले के गरेको छु, क्यान्सल गरिरहेको छु। यात्रा गर्नु दिन्न म कुनै पनि हालतमा, शनिबारको दिन म नेपालमा भने म कहिले पनि यात्रा कि त म पुग्ने डेस्टिनेसन शनिबारको दिन हो भने म शुक्रबारको दिन त्यहाँ पुग्ने हिसाबले हिँड्छु, या त म शनिबारको दिन आफ्नै मण्डलीमा बसिकन अनि मात्र यात्रा गर्छु, म प्लान गर्छु क्या। अनि त्यसले चाहिँ के सिकाउँछ भने नि आदर गर्नु सिकाउँछ नि त। प्रस्थानको 20:11 त्यही कुराहरू छ, विश्रामको दिनमा भन्नुभएको छ आज त्यही कुराहरू। मैले धेरैवटा खण्डहरू मैले तपाईँको राखेको छु, हेर्नुहोस् त तपाईँले लेखेर राख्नुहोस् है, तपाईँले लेखेर राख्नुभयो भने तपाईँले अध्ययन गर्न तपाईँलाई सजिलो हुन्छ। मैले तपाईँलाई छिटो भन्दैछु, लेबीको पुस्तकमा त्यही कुराहरू हुन्छ, लेबी 23:3 छ दिन काम गरियोस् तर सातौँ दिन चाहिँ विशेष विश्राम सभा एक पवित्र सभा दिन हो। अनि यो विश्राम दिन यो के अरे सभा हाम्रो जुन दिन हाम्रो सभा हुन्छ अथवा यो सङ्गति हुन्छ नि यो हाम्रो निम्ति एउटा विशेष दिन हो, एउटा विशेष अलग गरिएको दिन हो। अनि त्यतिखेर चाहिँ तपाईँले के गर्नुपर्छ, त्यो विश्राममा तपाईँले आदर गर्नु सिक्नुभयो भने नि परमेश्वरले पनि तपाईँलाई के गर्नुहुन्छ, आदर गर्नुहुन्छ। तर तपाईँ र म लापरवाही तरिकाले हामीले विश्रामलाई आदर गर्दैनौँ नि, मैले भेटिदिएकै छु, मैले दशांश दिएको छु, म सङ्गति गएको छु, आज भ्याइन र म त भ्याउनु चाहिँ भएन कसरी, मलाई अचम्म लाग्छ क्या, मैले सङ्गति आउन पाएन नि, मैले विभिन्न तरिकाले सङ्गति आउने बहाना गर्यो क्या, मतलब चाहना गर्यो, लास्टमा ड्युटी चेन्ज भयो, फेरि पनि शुक्रबार ड्युटी छ। अनि मलाई सिक्योर ड्युटी छुट्टी चाहियो भन्दाखेरि नाइटमा एक दिन जानुपर्छ, मैले एक दिन नाइट जाँदाखेरि मैले सङ्गतिमा छुट्टी पाउँछु भने म किन जाने, किन नजाने, म जान्छु नि, एक दिनको निन्द्रा म सन्छु तर म विश्रामलाई के गर्नु जान्दिनँ, मिस गर्न चाहन्न। त्यही भएर म हिजो के अरे राति रेलीबाट गर्नलाई म नाइटमा गएँ, बिहान 9 बजी ड्युटी सकेँ, अहिले म सङ्गतिमा आएको छु। केही कुरा पाउनलाई केही कुरा गुमाउनु सक्नुपर्छ क्या। त्यही माथि पनि हामी विश्रामको दिन, अनि पुरानो नियममा यति साह्रो कडा थियो नि, इभन झरेको एउटा सियो पनि उठाउनु मिल्दैन त्यतिखेर, सियो त होइन हामी त के उठाएर हिँड्छ हिँड्छ विश्रामको दिन त होइन, भनेर पिकनिक स्पोटमा हुन्छ परिवारसँग पुरा नाच्दै गरेको हुन्छ, परमेश्वरको भवनको ढोके हुनुपर्ने त पुरा पिकनिक स्पोटमा पुरा ड्याङ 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 गीत लगाएर नाचिरहेको छ विश्वासीहरू, कहिले कहिले त फेरि के अरे गीत पनि लाउनु के अरे
क्रिस्चियन गीतमा पनि बिर्सिन्छ नि अघि के अरे सेकुलर गीतमा पनि ड्याङ्की ड्याङ ड्याङ्की नाचिरहेको हुन्छ होइन खै केही छैन तर हामी होसियार हुनुपर्ने हामी कति आदर गर्छौँ भन्ने कुरा त्यो एकदमै महत्त्वपूर्ण छ अर्को हेर्नुहोस् त प्रस्थान 31:13-17 पनि तैले इजरायललाई यसो भन्नु तिमीहरूले निश्चय नै मेरो सबातहरू मान्नु यहाँ धेरैचोटि परमेश्वरले सबातको विषयमा धेरै ठाउँमा भन्नुभएको कारणले मैले यो लिएर आएको छु किन किन यो महत्त्वपूर्ण छ भनेकिन यदि महत्त्वपूर्ण हुन्न थियो भने चाहिँ यो शब्द अथवा यो विश्रामको विषयमा एक ठाउँ भनेपछि सकिन्थ्यो त्यसलाई त्यति के अरे महत्त्वपूर्ण ठानिँदैन तर यति धेरै पुस्तकहरूमा विश्रामको दिनमा बताइएको छ भने अवश्य पनि त्यो विश्राम के छ तपाईँले भन्ने निम्ति महत्त्वपूर्ण छ जसको त्यसलाई हामीले आदर गर्नै पर्ने कुराहरू छ तिमीहरूको मेरो बिचमा एउटा चिन्ह हुनेछ कि म परमप्रभु तिमीहरूका लाई पवित्र गर्दछु भनी तिमीहरूले थाहा पाओ तिमीहरूले सबात मान्नु किनभने तिमीहरूको निम्ति त्यो पवित्र हो त्यो पवित्र अपवित्र पार्ने निश्चय नै मानियोस् है जसले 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 पवित्र दिनलाई अपवित्र पार्दछ आदर गर्दैन नि पुरानो नियम त के भन्छ त्यो सिधै अहिले हामीले मानिँदैन होइन किन आउनु भएन भने भन्ने के गर्ने यस्तो हुन्छ बाहना थुप्रो हुन्छ हामीसँग क्या थुप्रै किसिमको बाहना हुन्छ सोध्यो भने नि अहिले मैले तपाईँलाई सोध्यो भने तर म सोध्दिनँ होइन मसँग पनि धेरैवटा बाहना हुन्छ तर बाहनालाई पन्साएर पवित्र आदर गर्नु सुकियो भने नि परमेश्वरले पनि तपाईँलाई मलाई आदर गर्नुहुन्छ परमेश्वरले तपाईँलाई मलाई ज्ञान बुद्धि दिनुहुन्छ तपाईँलाई मलाई के हुन्छ माथि उचाल्नुहुन्छ जस जसले त्यस दिन केही कामकाज गर्ला त्यो आफ्नो मालिसबाट बहिष्कृत होस् त्यतिखेर नि इजरायलको त्यो इजरायलीहरूमा त्यो पुरानो नियममा विश्रामको दिन काम गऱ्यो भने तिनीहरू समाजबाट तिनीहरूको परिवारबाट तिनीहरूको जातिबाट नै के गर्छ तिनीहरूलाई बहिष्कृत गर्थ्यो निकालिदिन्थ्यो समाजबाट नै उनीहरूलाई निकालिदिन्थ्यो उनीहरूसँग घुलमिल हुनै पाउँदैन थियो अब छैन अब त्यस्तो होइन छ दिनसम्म कामकाज गरियोस् र सातौँ दिन चाहिँ विश्राम सबात हो त्यो परमप्रभुको निम्ति पवित्र हो जस जसले सबातमा केही कामकाज गर्ला त्यो मारिनै पर्छ इजरायलीहरूले सबात मान्नु र त्यो दिन आफ्नो सारा पुस्ताभरि आफ्नो त्यो दिन आफ्नो सारा पुस्ताभरि अभिराम करारको रूपमा मान्ने गर्नु हेर्नुहोस् है यहाँनिर एकदमै यो चाहिँ मान्नै पर्ने कुराहरू हो सभाको दिन अथवा पवित्र दिन चाहिँ मान्नै पर्ने कुरा हो अब फेरि तपाईँ भन्नुहोला पुरानो नियम त सकियो त यीशु ख्रीष्ट आउनु भएपछि भनेर फेरि तपाईँसँग प्रश्न आउँछ किन हामी त अनुग्रहमा बाँचेको मान्छे हो व्यवस्थामा बाँचेको मान्छेहरू होइनौँ अब व्यवस्थाले हामीलाई उद्धार गरेर त्यस कारणले यीशु आउनुभयो अनुग्रह लिएर आउनुभयो यीशुको अनुग्रहमा अब सबै व्यवस्था कुराहरू हराएर गयो भनेर भन्ने भन्ने धेरैवटा समूहहरू पनि छन् र हाम्रो विचारमा आउला हो नि त होइन हामी अनुग्रहको समयमा छौँ त्यस कारणले त हामी विश्राम दिनलाई अपवित्र पार्दै गर्दा पनि मारिँदैनौँ याद गर्नुहुन्छ कि याद गर्नुहुन्न यदि हामी व्यवस्थाको अधीनतामा थियौँ भने चाहिँ हामी के हुन्थ्यो मारिनै पर्थ्यो परमेश्वरको आज्ञा तर हामी अनुग्रहमा छौँ अनुग्रहले चाहिँ हामीलाई के गर्छ गल्ती गर्दै गर्दा पनि हामीलाई क्षमा दिनुहुन्छ त्यो चाहिँ अनुग्रह हो त्यसो भन्दैमा अब सधैँ ए मैले यसै गर्नुपर्ने छ भन्यो भने चाहिँ एक दिन त्यो समय पनि आउँछ जुन दिन चाहिँ क्षमा पनि पाउन सकिँदैन त्यसले गर्दाखेरि चाहिँ इजरायलीहरूले सबात मान्नै पर्थ्यो अनि त्यही इजरायली जातिहरूको जाति हामी एउटा आत्मिकी जाति भएर चाहिँ यो सबातको दिन चाहिँ नि सबात मान्नु भन्ने कुरा चाहिँ व्यवस्थाबाट हटाइएको छैन र अहिलेको नयाँ करारमा पनि सबातलाई विश्रामलाई मान्न जरुरी छ यो हटाइएको छैन व्यवस्थाबाट धेरैवटा कुराहरू हराएको होला हटाइएको छ बलिदानको कुरा हटाइएको छ होइन धेरै बलिदान गर्ने कुराहरू हटाइएको छ र व्यवस्थाबाट विश्राम दिन हटाइएको छ यो महत्त्वपूर्ण कुरा हो अनि यो चाहिँ तिमीले पुस्तौँसम्म तिमीहरूको निम्ति यो चाहिँ के तिमीहरूले करार बाँध्नु भनेको छ अनि के हुन्छ म र इजरायलको बिचमा यो सदाको निम्ति एउटा चिन्ह हुनेछ किनभने परमप्रभुले छ दिन आकाश र पृथ्वी बनाउनु भयो र सातौँ दिन चाहिँ उहाँले काम छोडेर विश्राम गर्नुभयो तर थाकेर विश्राम गर्नुभएको होइन नि फेरि सोच्नु होला ए थाकेर आकाश र पृथ्वी बनाउनु कम्ती गाह्रो छ होइन कोही कम्ती गाह्रो छ आकाश र पृथ्वी बनाउनु
हामीलाई सानो ढुङ्गामा चलेर त काम गर्नु पर्यो भने होइन, दिउँसोभरि गाडी चलाउनु भने बेलुका आउँदा आइएर हुन्छ होइन, प्रभुलाई आकाश र पृथ्वीमा कम्ती साह्रो छ, थाकेर लखतेर नै हुनुपर्थ्यो नि, त्यही भएर विश्राम लिनुभएको होइन। र उहाँले त्यो दिन चाहिँ एउटा मान्छेको लागि शरीरको परिश्रम पछाडि, किनकि हामी परिश्रम गर्दा त्यति धेरै परमेश्वरसँग हामी बातचित गर्न सक्दैनौँ, हो कि न भन्नुहोस् त, सक्छौँ सक्दैनौँ, कामको व्यस्तता हुन्छ, एकदमै के अरे त्यसमा लागि पढ्नु पर्ने हुन्छ, विभिन्न कुरा हुन्छ, त्यसले गर्दा हामी धेरैचोटि चाहेर पनि परमेश्वरसँग बातचित गर्न सक्दैनौँ। तर एक दिन चाहिँ उहाँले के गरिदिनु भयो, त्यो परमेश्वरको लागि अलग, यो चाहिँ मेरो निम्ति तिमीहरूको लागि छुट्याएको दिन हो, मसँग बातचित गर्ने समय हो, मलाई आराधना गर्ने समय हो, मलाई के गर्ने खुसी पार्ने, मसँग बातचित गर्ने समय दिन हो। अनि त्यो दिन पनि हामी के गरेको हुन्छ, छ दिन काम गरेको मोजा हुन्छ नि, एकै पैसा धेरै हुन्छ अनि यति मोजा लगेर जान्छ, अनि एक दिन आयो राख्यो छ ठिक्क, अब भोलिपल्ट छुट्टी छ नि, अब आजदेखि लुगा धुनु सुरु गर्यो भने मोजा धोएरै बसिरहेको हुन्छ मान्छेहरू विदेशमा, छैटौँ सातौँ दिन पनि एउटा मोजा धुनु कति लाग्छ भन्नुहोस् त, पाँच सेकेन्डमा सकिँदैन, एकजोडमा आएर ड्युटीबाट आउनु धुनु सकिन्छ सकिँदैन, अनि त्यो छ दिन भेला गरेर राख्यो भने कति हुन्छ, ड्युटीबाट आए जाँगर लाग्दैन, गल्या हुन्छ, अनि यहाँ त्यतिकै सुत्छ, अनि भोलिपल्ट बिहान उजेल हुन्छ, यसो हेर्दा मोजा त भिजाएको छ, लुगा त भिजाएको छ, के बिहानै बिहान धुन्छ, एकछिनबाट धुन्छु भनेर, हामीलाई त्यो त्यो मनै छैन कि, त्यो दिमागमै छैन कि आज मेरो निम्ति के हो, विश्राम दिन हो भनेर, अनि हामी बिर्सिन्छौँ। यसले गर्दाखेरि हामीलाई छ दिनसम्म आफ्नो कामकाज गर्दै रहनु र सातौँ दिन चाहिँ विश्राम लिनु, हलो जोत्ने र कटनी गर्ने समय पनि विश्राम लिनु, हरेक ठाउँमा विश्रामको दिन यति धेरै ठाउँ भनिएको छ दिनसम्म परिश्रम गरेर आफ्नो सबै काम गर्नु, तर सातौँ दिन चाहिँ परम प्रभु तिमीहरूका परमेश्वरको निम्ति सबात हो, त्यसमा तिमीहरूले केही काम नगर्नु, आफ्नो छोराछोरी कमारा कमारी गोरु गदा कुनै पनि पशुले सहरभित्र भएको परदेशी पनि केही काम नगरोस्, आफ्नो कमारा कमारीले तिमीहरूसँग विश्राम गरून् सबैले, इभन त्यतिखेरको समयमा सहरको मूल गेटबाट जब मान्छे छिरिसक्छ नि, विश्रामको दिन छिरेपछि के हुन्छ, अघिल्लो दिन छिरेछ त्यो मान्छेले पनि विश्राम लिनु पर्थ्यो, कमारा कमारले घोडा गाई गधा सबै कुराले विश्राम लिनु पर्थ्यो। यसले गर्दाखेरि धेरै ठाउँमा हामीले व्यवस्थाको पाँचको तेह्रमादेखि चौधमा हेऱ्यौँ, प्रस्थानको चौतिसको एक्काइसमा हेऱ्यौँ, त्यहाँनिर के छ, विश्रामको बारेमा त्यति धेरै लेखिएको छ, एक ठाउँ होइन। त्यसले गर्दाखेरि विश्राम दिनलाई आदर गर्नुपर्ने आज्ञा यहाँ होस्, अर्को खण्डमा पर्छ, प्रस्थान सोह्रको बिसदेखि चौबिससम्म, तर तिनीहरूमध्ये कसै कसैले मुसाको कुरा सुनेनन्, मुसाको समयमा हामीले के अरे यो कुरा खान पाएनौँ, त्यो कुरा खान पाएनौँ, होइन मासु खान पाएनौँ, प्याज खान पाएनौँ, धन्या खान पाएनौँ, इजालीको गणन कम्ती थियो, परमेश्वरले सधैँ के गर्नुहुन्थ्यो, स्वर्गीय मन्ना पठाइदिनुहुन्थ्यो, अनि उनीहरू के गर्थे, मन्ना पटुल्थे खान्थे, तर आज्ञा चाहिँ के थियो भने नि, मन्ना चाहिँ हरेक दिन बटल्नु भनिन्थ्यो, हरेक दिन एक दिनको लागि इनफ, जति पुग्छ लिएर खाऊ, भोलिको फिक्री नगर, म फेरि के गर्छु भोलि जुटाउँछु भन्थ्यो। तर कतिजना इजरायली चाहिँ कस्तो थियो भने नि, लोभीहरू थियो क्या, खायो भोलि ड्याम्बो हो अनि फेरि भेटिन्छ कि भन्दै बेलुका जान्थ्यो क्या, केही पनि भेट्दैन थियो, नभेटेपछि के गर, होइन बरु एकै दिन स्वर पटल पार्नुपर्छ, भोलि बरु बिहान बिहान किन जानु भन्ने कुरो उनीहरूलाई सोच हुन्थ्यो, अनि के गर ल्याएर राख्थ्यो, बिहान हेर्दा त के हुन्थ्यो, किरा परि ढुसिआइसकेको हुन्थ्यो, इजरायलको बानी हामी त्यस्तै हुन्छ नि, होइन अल्छे क्या, ए बाबा परमेश्वरले जुटाइराख्नु भएको छ, ल्याऊ र खाऊ न, किन लोभ गर्छौ, भोलि बिहान जानलाई किन अल्छी मान्छौ, त्यहाँ पाउँछौ त, जति तिमीहरूलाई पुग्छौ लिएर आऊ, अनि फेरि कसैले सबैले बटुल्थे, तर कसैलाई पनि कमी हुँदैन थियो, फेरि थोरै बटुल्नेको पनि त्यति नै हुन्थ्यो, धेरै बटुल्ने पनि त्यति नै हुन्थ्यो, अनि कति त लोभले अब भोलि के जाने म त जान्न सुति बस्छु बिहान भनेर के गर्थ्यो, भाँडामा राख्थ्यो, बिहान उठ्दा के हुन्थ्यो, अब बिहानै उठेर चाहिँ भिजो राखेको छ, मजाले खानु पर्ने मन्ना भनेको हुन्छ, किरा परेको हुन्छ, अनि जानु त पऱ्यो कि परे त, अनि विश्रामको अघिल्लो दिन शुक्रबारको दिन चाहिँ तिमीहरू के गर, दुई दिन पुग्नेलाई गरेर भेला गर, कतिजनाको चाहिँ कस्तो हुन्छ के भेला गर्न पाइहाल्छ नि भोलि भन्छ कि, होइन अनि अलिकति बटल्दै आउँथ्यो खान्थ्यो, फेरि विश्रामको दिन त फेरि के गर्थ्यो,
मन नखोज्नु जाँदै फेरि पाउँदैन त्यो इजरायलको त्यो स्वभाव नै कस्तो किसिमको स्वभाव क्या परमेश्वरले स्पष्ट भन्नुभयो शुक्रबारको दिन चाहिँ के गर दुई दिनको लागि भेला गर तर अरू दिन चाहिँ एक दिनको लागि भेला गर एक दिनको भेला गर भने दुई दिनको भेला गर्ने दुई दिनको भेला गर भने एक दिनको भेला गर्ने होइन अचम्म अनौठो किसिमको बानी भएको मानिसहरू थिए अनि त्यही कुराले यहाँ लेख्छ तिनीहरूले त्यसमा केही भाग बिहानसम्म राखेर त्यसमा किरा लागेर गराउन लाग्यो मूसा तिनीहरूसँग क्रोधित भयो त्यो कुरा परमेश्वर मन पराउनु नथ्यो क्या परमेश्वर आज्ञाकारी भएको मन पराउ एक दिनको लागि बटु ल मन्दा दिइसक्नु भएपछि सोच्नु पर्ने नि त भोलि पनि आइहाल्छ नि त केही उभार थिए होइन अल्छे भने नि अल्छे क्या अल्छे भनौँ न त्यो बिहानै टिप्नु जानलाई अल्छीमा ए बरु बिहान त आस्तो घुँदै सुतिबस्छु किन जाने राख्छु भनेर चाहिँ किरा पर्थ्यो यसरी बिहान बिहान तिनीहरू हरेक मानिसले आफूले खान जाति बटुल्थे र घाम छिपिएपछि त्यो पिलाइहाल्थ्यो छैटौँ दिन चाहिँ तिनीहरूले दोब्बर अर्थात् हरेकको निम्ति दुई दुई ओमर बटुले अनि समूहका सबै नायकहरू आएर मसालाई त्यो कुराहरू बताए तब तिनीहरूलाई भने परमप्रभुले अराउनु भएको कुरा यही हो भोलि विश्रामको दिन हो परमप्रभुको निम्ति एउटा पवित्र सभा हो जे पकाउनु छ सो पकाऊ जे उमाल्नु छ सो उमाल जति उब्रिन्छ त्यो आफ्नो निम्ति बिहानसम्मलाई राख मूसाले आज्ञा गरे जति तिनीहरूले बिहानसम्म छोडिराखे त्यो गनाएन र ती सबै कुरा किरा पनि लागेन हेर्नुहोस् त जे कुरा गर्नु छ लुगा धुनु छ नुहाउनु छ कुरा गर्नु छ बिहिबार बेलुकासम्म सक्नुहोस् वचनले त्यही भन्छ बाना चल्दैन परमेश्वरसँग मसँग तपाईँले भन्नुहोला बाना चल्ला दिलदाईसँग तपाईँले बाना म गाडी लिएर होइन बाना गर्नु होला विभिन्न मानिसमा त परमेश्वरसँग बाना छ परमेश्वरले भन्नुहुन्छ छ दिनसम्म तिम्रो काम सिद्ध्याऊ सातौँ दिन तिमीले मलाई दे एउटा मोजामा तिमीहरू नहल्छ लुगा धुनेमा तिमी के अरे विश्राम दिनलाई नहल्छ आशिष हुँदैन जे पकाउनु छ पकाऊ जे उमाल्नु छ उमाल जे छ सब अघिल्लो दिन गर विश्रामको दिन आनन्दले प्रभुसँग के गर मलाई मलाई देऊ भन्ने हुन्छ प्रभुले तर हामी के गराउँछ किन आउनु भएन हौ विश्राममा खै पनि के भयो के मेरो त बबाल भइरहेको छ सोच्नै सकेको छुइनँ जब तपाईँ परमेश्वरलाई आदर गर्नुहुन्न अनि तपाईँसँग कोसँग कसलाई तपाईँले समय दिनुहुन्छ होइन जो परमेश्वरलाई तपाईँले आदर गरिराख्नु भएको छैन त्यो समय दिनु राख्नु भएको छैन होला छुट्टी नहोला त्यो बेग्लै कुरो कम्पनीको नियम अनुसार हामी काम गर्नुपर्छ होइन मेरो पनि छुट्टी हुँदैन तर म कोसिस गर्छु जति सक्दो म कोसिस गर्छु मैले भने त मैले मेरो निन्द्रालाई गुमाएर कति अन्त हात्ती राखेर भए पनि म के गर्छु विश्रामलाई आदर गर्ने बानी मेरो छ मैले भने मेरो मैले विश्वास गरेको दिनदेखि मैले त्यति साह्रो विश्रामको दिन मैले के गर्छु छुइनँ मिस गरेको छैन नेपाल हुँदा त मिस गर्ने कुरै भएन म कुनै पनि कुरा कुनै पनि योजना मेरो शनिबारको दिन हुँदै हुँदैन इभन ससुराल जाने बेला पनि कि त आइतबार जाने हो कि त बिचमा गएर शुक्रबार बेलुकासम्ममा घर आइपुग्ने हो मलाई कुनै कुरा पनि रोक्दैन विभिन्न गर्छ यहाँ यस्तो छ उस्तो छ मलाई त्यो समस्या रोगाएर छैन म आएँ भेट भएँ खुसी हुनुहुन्छ हुनुहुन्छ हुन्न हुन्न म लागेँ शनिबारको दिन म त्यहाँ हुनुपर्छ त्यो किसिमको आदत हुनुपर्ने हामीलाई त छैन हामीसँग धेरैचोटि छैन मैले भने नि पकाउनुसँग पकाऊ राख्नु जे छ गर सबै कुरो चाहिँ भोलि चाहिँ विश्राम है भोलि चाहिँ विश्राम हो बिहिबार बेलुका नै भन्नुपर्छ भोलि चाहिँ विश्राम हो विश्राम भोलि चाहिँ परमेश्वरलाई भेट्ने समय हो परमेश्वरको लागि छुट्याइएको समय हो यदि तपाईँ त्यो कुरालाई आदर गर्नुहुन्छ नि तपाईँले नसोचेको जीवन तपाईँको जीवनमा काम हुन्छ परमेश्वरले तपाईँलाई चलाउनु सुरु गर्नुहुन्छ मण्डलीमा तपाईँलाई ज्ञान दिन सुरु गर्नुहुन्छ तपाईँलाई नम्र बनाउनुहुन्छ तपाईँका कतिवटा समस्या तपाईँमा आउँदै गर्दा तपाईँलाई त्यो समस्यासँग जुझ्ने तपाईँलाई के हुन्छ साहस मिल्न सुरु गर्छ तपाईँ नयाँ बन्दै जानुहुन्छ तर तपाईँ बहाना गर्दै हुनुहुन्छ तपाईँसँग बहाना चल्ला तर परमेश्वरसँग बहाना चल्दैन यसैमा के भन्छ हेर्नुहोस् त यसायाको 58:13-14 तिमीहरूले आफ्नो सभाको दिन तोडेनौ र मेरो पवित्र दिनमा आफू खुसी गरेनौ भने हेर्नुहोस् है म
मजाले के भन्छ नि, तिमीहरूले मेरो सबातलाई दिनलाई तोडेनौ र मेरो पवित्र दिनमा आफू खुसी गरेनौ भने, परम प्रभुको सबातलाई आदरणीय ठान्यौ भने, ठान्यौ र आफ्नो इच्छा अनुसार नगरी त्यस दिनलाई मान्यता दियो र त्यसमा यसमा आफ्नो खुसी नगरी व्यर्थमा कुरा लागेनौ भने, हेर्नुहोस् है कतिवटा कुरा छ यहाँ, सबात तोडेनौ, आफू खुसी गरेनौ, आदरणीय ठान्यौ, आफ्नो इच्छा नगरी मान्यता दियौ, आफ्नो के अरे खुसी नगरी व्यर्थ कुरा गरेनौ र परमप्रभुको रमार पाउने छौ। हेर्नुहोस् है, जब हामीले परमेश्वरको आदर गर्न सुरु गर्छौँ नि, परमेश्वरको दिनलाई आदर गर्न सुरु गर्छौँ नि, अनि हामी परमेश्वरको रमाहाटमा हामी प्रवेश गर्नेछौँ, रमाहाटमा प्रवेश गर्नेछौँ। तर त्यो दिनलाई हामीले आफू खुसी गरेनौँ, जे गर्दा पनि हुन्छ, मैले जे गर्दा हुँदैन, त्यो दिन मेरो निम्ति के हो, म अब बिरामी भएर हस्पिटलमा छु भने त्यो बेग्लै कुरो हो, ड्युटीको कारणले गर्दाखेरि ड्युटी नै राखिदिएको छ र म आउनै पाइनँ भने त्यो बेग्लै कुरो हो, तर छुट्टी छ तर आफ्नो खुसी गऱ्यौँ भने परमेश्वरको रमाहाटमा प्रवेश गर्न पाउँदैन। आदर गर्यो भने चाहिँ के गर्छौ, मान्यता दियो भने, आदरणीय ठान्यौ भने चाहिँ तिमीहरूलाई पक्कै पनि के छ, परमेश्वरको के छ रमाहाट तिमीहरूले पाउनेछौ। म तिमीहरूलाई देश तिमीहरूका देशका उच्च स्थानमा सवार गराउनेछु। किन आज धेरैजना विश्वासीहरू होइन धेरै कुरा भएर पनि अगाडि बढ्न सकिरहेको छैन, किनकि हामीले विश्राम दिनलाई त्यति मान्यता दिएको छैन। जे गर्दा पनि हुन्छ, आफ्नो खुसी गर्दा पनि हुन्छ, मन लागि गरे हुन्छ, जे गर्दा पनि हुन्छ, जतिखेर गरे पनि हुन्छ, ए त्यो मेरो हातको कुरो त हो नि, मैले बोले सक्यो, इभन अगुवाले मैले बोले सक्यो, विश्राममा दिन जतिखेर गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ। तर बाइबलले हामीलाई के भन्छ, त्यसो होइन, तिमीहरूको आफ्नो खुसी गरेनौ भने, होइन विश्रामको दिन हामी दुई घन्टाको लागि यहाँ भेला हुन्छौँ, अनि त्यो त्यो दिन त्यो समय चाहिँ हाम्रो निम्ति एकदमै प्रेसियस समय हो, एकदमै इम्पोर्टेन्ट समय हो, एकदमै महत्त्वपूर्ण समय हो। अनि यसलाई चाहिँ हामीले, अनि त्यही भएर धेरैचोटि के हुन्छ, टाइममा सुरु गर्नु भनेको चाहिँ के त, हाम्रो एउटा मण्डलीको 12 बजेको टाइम हो भने 12 बज्नुभन्दा अगाडि नै सुरु गर्नु चाहिँ त्यो चाहिँ तयारीको समय, त्यसलाई चाहिँ आदर गरेको जस्तो हो, त्यतिखेर गरे पनि हुन्छ, आज 1 बजे गरिदिउँ, किनकि हाम्रो हामीले के प्रतिज्ञा गरेको छौँ, 12 बजी भनेपछि 12 बजी प्रभु आइसक्नुहुन्छ, तर हामी चाहिँ आज 1 बजे गरौँ भन्दै गर्दा प्रभु फर्केर जानु भने फेरि के मतलब होला होइन। यस कारणले गर्दाखेरि म तिमीहरूलाई तिमीहरूका पुर्खा याकूबको उत्तराधिकारबाट भोज खुवाउने तुल्याउनेछु, परमप्रभुको मुखैले यसो गर्नुहुन्छ। हेर्नुहोस् त, यदि हामीले आदर गऱ्यौँ भने, मान्यता दियौँ भने, हामीले मान्यता दिएको छैन, मैले अघि नै भनिनँ, तपाईँ को नि, लुगा धुनुले तपाईँलाई के गर्छ, परमेश्वरको उपस्थितिमा रोक्छ हो, मैले धेरैचोटि देखेको छु, लुगा धुनुले, अलिकति लुगा धुनुले, 2-4 वटा लुगा धुनुले तपाईँलाई बहाना हुन्छ, अनि तपाईँ के गर्नुहुन्छ, तर हामीले अघि हेरेको अनुसार चाहिँ के हो भने, जे गर्नु छ बिहिबार बेलुकीसम्म सिद्ध्याऊ, परमेश्वरले सब कुरा सिद्ध्याउनु भयो। सोच्नुहुन्छ परमेश्वरले सबै कुरा, ए त परमेश्वरले त अनि, तर उहाँले म्यानेज गर्नुभयो, उहाँले प्लान गर्नुभयो, अनि छैटौँ दिन सबै कुरा सिद्ध्याइसकेपछि उहाँले निष्पिग्रीबाट दिनलाई पवित्र बनाउनु भयो, अनि त्यो पवित्र दिन चाहिँ आदमले पहिलो दिन उसले सुरु गरेको हाम्रो निम्ति कति महत्त्वपूर्ण कुरो छ, विश्राम दिन कति महत्त्वपूर्ण छ, याद गरेको छौँ हामीले कहिले, मन लाग्यो भने आउने, त्यहाँ भने चाहिँ तिमीलाई मन लाग्यो भने पकाऊ, मन लाग्यो भने नपकाऊ, जेसुकै गर, प्रभुले भन्नुभएको छैन, जे कुरो पकाउनु छ पकाऊ, जे कुरो उमाल्नु छ उमाल, भोलि चाहिँ के हो, भोलि चाहिँ के अरे, अनि के भन्नुभएको त, भोलि त शनिबार, त नेपालमा त छ नि त, अनि मैले भन्छु बिहिबार बेलुका नै के हो, किन वचनमा चाहिँ के हुन्छ, भोलि चाहिँ विश्राम हो भनेर भनेको छ नि त, हो कि त, भन्नुहोस् त, यहाँ हेर्नुहोस् त, प्रस्थानको 16:20 हामी 24 अघि अघिल्लो पदमा पढाइएको छ, भोलि विश्रामको दिन हो, मैले भनेको होइन वचनले भनेको छ, भोलि चाहिँ विश्रामको दिन, अथवा बिहिबारको बेलुकी नै भन्नु पर्यो, भोलि विश्रामको दिन हो, मैले जे गर्नु छ आजै सिद्ध हुनुपर्छ, त्यसको लागि तपाईँ हप्ता दिनभरि प्लान गर्नुपर्छ,
कामको प्लान आफ्नो ठाउँमा सधैँ छ, तर तपाईँले गर्नुपर्ने कुराहरू, तपाईँलाई अप्ठ्यारो पार्ने कुराहरू, अड्काउने कुराहरू केही छ कि शुक्रबार कम्पनीले छुट्टी दिँदैन पनि छ भने चाहिँ भन्नुपर्छ भोलि विश्राम हो, मैले आज बरु बिहान 4 बजीसम्म यो काम सिद्धाएर एकछिन छुटेर भए पनि म मण्डली चाहिँ जानुपर्छ। फेरि त्यो भन्यो भने चाहिँ परमेश्वर तपाईँलाई मलाई के हुन्छ आशिषको कुराहरू ल्याउनुहुन्छ, उच्च स्थानमा हिँडाउनुहुन्छ, उहाँको के अरे त्यो रमाहट, हामी उहाँको आनन्द, उहाँको रमाहट हाम्रो जीवनमा आउन सुरु गर्छ। अनि त्यसले गर्दाखेरि हाम्रो जीवनमा धेरैचोटि के हुन्छ हामीले आदर नगर्दाखेरि त्यो कुराहरू पाउँदैनौँ। विश्राममा प्रवेश गर्नलाई विश्वासयोग्य बन्न जरुरी छ, अथवा विश्वासयोग्य बन्नु, विश्राममा पस्नलाई पनि विश्वासयोग्य बन्न जरुरी, नत्र भने चाहिँ गाह्रो छ है। हिब्रूको 1:4-11 हुन्छ नि, यसकारण परमेश्वरको विश्राममा प्रवेश पाउने प्रतिज्ञा छँदा छँदै हामी होसियार रहौँ। यहाँ विश्रामको बारेमा छ। अब चाहिँ यहाँ चाहिँ के अरे यहाँ के अरे हिब्रूको लेखकले चाहिँ के भन्छ नि, विश्राम भन्नु बित्तिकै अहिले हामीले यो संसारको विश्रामलाई मात्र सम्झिँदैछौँ, तर हामी त परमेश्वरको अनन्त विश्रामको लागि प्रतिज्ञा पाएका व्यक्तिहरू हौ। परमेश्वरले छुट्याउनु भएको त्यो समयको लागि हामी अहिले चाहिँ हामी के गर्छौँ, एक दिन परमेश्वरसँग के गर्छौँ समय छुट्याएका छौँ, तर जब हामी यो संसारलाई छोड्छौँ हामी सदैव 24 घन्टा के गर्नेछौँ परमेश्वरको विश्राममा हुन्छौँ। त परमेश्वरले छुट्याउनु भएको दिनमा अथवा परमेश्वरसँग हामी सधैँ हुन्छौँ, यसले गर्दाखेरि हामी यहाँ हिब्रूको लेखकले के भन्छ नि, यसकारण परमेश्वरको विश्राममा प्रवेश पाउने प्रतिज्ञा हुँदा छँदा छैन हामी होसियार रहौँ, तिमीहरू मध्ये कोही कोही त्यस दिन प्रतिज्ञादेखि वञ्चित नहोस्। धेरैचोटि हामी त्यो दिन पाउँ, हामी संसारमा हुँदाखेरि एक दिनको लागि हामी के हुन्छौँ वञ्चित हुन्छौँ, तर वञ्चित हुँदै गर्दाखेरि नि हामी फेरि अनन्त विश्रामको लागि वञ्चित हुन नपरोस् भनेकन हामीलाई हिब्रूको लेखकले भन्दैछ। हामी प्रतिज्ञा पाइसकेकाहरू हौ, ख्रिस्टमा विश्वास गर्नेले चाहिँ अनन्त विश्रामको लागि प्रतिज्ञा पाइसक्यो, तर हामी होसियार हौ, हामी होसियार हौ, कहिले कहिले हामी के हुन्छौँ हामी त्यो प्रतिज्ञा पाउनबाट चुकिरहेको हुन्छौँ। यहाँ तपाईँले पढ्नु भन्नु तपाईँले लेखेर राख्नुहोस्, मैले सबै तपाईँलाई पढाएर ढिलो हुन जान्छ। यहाँ तपाईँले त्यो विश्रामको बारेमा धेरै कुराहरू स्पष्टसँग बताइएको छ। हामी चाहिँ अहिले गर्दै गरेको विश्राम चाहिँ एक दिनको विश्राम हो नि, यो चाहिँ सर्टेन टाइमको लागि छ। हामी यो संसारलाई छोडेपछि हामी अनन्त विश्रामको लागि के गर्दैछौँ प्र्याक्टिस गर्दैछौँ। अहिले हामी अहिलेको कुरालाई हामी गरेनौँ भने पछि हामीले कसरी गर्न सक्छौँ र यसैले हामीले हिब्रूको पुस्तक, मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ मेरो विश्राममा तिमीहरू कहिले पस्ने छैनौ, होइन, आज्ञा नमान्नेहरू नै उहाँको विश्राममा कहिले पस्न पाउने छैनन्। हेर्नुहोस् है, विश्राममा, अहिलेको विश्राममा हामी प्रवेश गर्न सकिरहेको छैनौँ। अहिलेको विश्राममा, अहिलेको यो शरीरको विश्राममा, अहिलेको संसारको विश्रामको दिनमा हामी प्रवेश गर्न सकिरहेको छैनौँ भने नि हामी धेरैचोटि अनन्त विश्रामको लागि तयार भइरहेको छैनौँ। त्यही भन्छ, मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ मेरो विश्राममा तिमीहरू कहिले बस्ने छैन। हेर्नुहोस् त, परमेश्वर क्रोधित हुँदै हुनुहुन्छ हाम्रो जीवनदेखि। त्यस कारणले गर्दा हामी होसियार बनौँ, विश्वासयोग्य बनौँ, विश्रामलाई हामी आदर गर्न सक्यौँ। आज्ञा नमानेहरू नै उहाँको विश्राममा कहिले प्रवेश पाउने छैनन् भने उहाँले शपथ खानुभएको होइन र यसैले हामी देख्दछौँ अविश्वासको कारणले तिमीहरू बस्न सकेन। हाम्रो विश्वास छैन, हामी किन भेला हुँदैछौँ शुक्रबारको दिन यहाँ हामीलाई गएन भने फोन गरेर सोधिहाल्नु छ, त्यही भएर यसो चित्त बुझाउनु भएको। अरे कसको चित्त बुझाउनु आउनु भएको? मेरो चित्त बुझाएर तपाईँले के गर्नुहुन्छ? मैले तपाईँलाई वाह भन्नु लेख्छु, तर मैले तपाईँलाई अनन्त विश्राम लान सक्दिनँ। तपाईँ आफैले कोसिस गर्नुपर्ने हुन्छ, तपाईँ आफै विश्वासयोग्य हुन्छ। भनोस् नभनोस् जेसुकै होस्, मण्डलीमा तपाईँलाई आज के अरे तपाईँलाई समय दियोस् नदियोस्, तपाईँ आउँदै हुनुहुन्छ जाँदै हुनुहुन्छ, तपाईँले समय पाइराख्नु भएको छैन होला, गुनासोको पुकार होला, जेसुकै होस्, तर तपाईँले आफ्नो विश्रामलाई तपाईँले आदर गर्नु भयो नि परमेश्वरलाई। तपाईँले मण्डलीले तपाईँलाई के गर्छ देख्छ न देख्छ क्या, परमेश्वरले तपाईँलाई आदर गर्दै हुनुहुन्छ भने नि प्रत्येक अगुवामा आँखा तपाईँको आँखा तपाईँमा चाहिँ पुग्दछ, तपाईँ आफै के हुनुहुन्छ अगाडि बढ्न सुरु गरिहाल्नुहुन्छ। अनि हामी चाहिँ के भन्छौँ, विश्राम के हो, विश्राम किन मान्नुपर्छ भने थाहा छैन, ए मलाई त समय दिएन, म यस्तो खतरा मान्छे भन्ने हुन्छ, अनि उसलाई विश्रामको बारे थाहा छैन, अनि कसरी उसलाई होइन विश्राम के हो भने चाहिँ तपाईँ खतरा मान्छे भएर आउनु भएको अरे नि विश्राम, तपाईँको विशेष दिन हो परमेश्वरसँग भेट्ने, परमेश्वरलाई आदर गर्ने, होइन परमेश्वरको विश्राममा बस्ने, त्यो चाहिँ छैन, म यस्तो खतरा मान्छे, मलाई त कोही पत्याउँदै पत्याएन,
होइन धेरैचोटि हामी गुनासो लिएका छौँ. अब लास्टमा आउँदैछ, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरै पनि इमान्दार हुन्छ, जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरै कुरामा पनि बेइमान हुन्छ. यस कारण तिमीहरू सांसारिक धनलाई इमान्दार भएनौ भने तिमीहरू साँचो धनको विधिमा कस्तो थिएन. यहाँ एउटा इमान्दारको विषयमा विश्वासको विषयमा बताएको छ. अनि सानो कुरामा हामी इमान्दार हुँदैनौँ, मण्डली आउन चुक्छौँ, अनि तपाईँलाई परमेश्वर ठुलो कुरा दिन चाहनुहुन्छ. तपाईँले देख्दै हुनुहुन्छ कतिजना दाजुभाइहरू यहाँनिर यति धेरै खट्नुहुन्छ, मण्डलीमा दुःख गर्नुहुन्छ, तपाईँलाई सिकाइराख्नु भएको होला, तपाईँ सम्झिनुहुन्छ ए कति करा होला. त्यो तपाईँको लागि तपाईँलाई केही कुराहरू सिकाउन लाग्नुभएको छ उहाँले जाने कुरा. तपाईँ सानो कुरामा इमान्दार बन्नुभयो भने नि तपाईँ ठुलो कुरामा के गर्दै हुन्छ पछि इमान्दार बन्दै जानुहुन्छ. त्यो चाहिँ तपाईँलाई पनि महत्त्वपूर्ण कुरा. त्यही त हामी सानो कुरामा इमान्दार बनेन भने नि बेइमान भयो भने ठुलो कुरा पनि बेइमानै हुन्छ. कसले तपाईँलाई मलाई विश्वास गर्छ? यस कारण विश्वास योग्य सबैभन्दा ठुलो कुरा हो. अन्त सम्झिँदै हुनुहुन्छ मैले खोइ मलाई त कसैले हेर्दैन, मैले त कसैले वास्तै गरेन, किन जानु भन्दै नआउनुहोस्, म आऊ पनि भन्दिनँ हो, म आऊ पनि भन्दिनँ, बोलाउँदिन पनि. तलाई तपाईँले विश्रामलाई राम्रोसँग बुझ्नुभएको छ भने नि, बुझ्नुभएको छैन भने चाहिँ मैले बुझाउनुपर्छ. तर अब विश्रामको बारेमा तपाईँले बुझिसक्नुभयो, परमेश्वरको दिनको बारेमा बुझिसक्नुभयो भने मैले फेरि फोन गरेर बोलाउनु पर्छ पर्छ फेरि? तपाईँले बुझ्नुभएको छ भने मैले बुझाउनुपर्छ. त्यही भएर मैले आज मैले प्रत्येकलाई मैले एक एक शब्द एक एकजनालाई भेटेर मैले बुझाउन सक्दिनँ. त्यही भएर पनि परमेश्वरलाई यो कुराको बताउनुपर्छ भनेकिन, विश्राम के हो भनेकिन, हामीले आदर गऱ्यो भने उहाँले पनि हामीलाई आदर गर्नुहुन्छ, मान्यता दियो भने उहाँले पनि हामीलाई मान्यता दिनुहुन्छ, आफू खुसी गरेनौँ भने उहाँले पनि आफू खुसी गर्नुहुन्न, उहाँले हामीलाई आदर गर्नुहुन्छ, उच्च स्थानमा सवार गराउनुहुन्छ. यस सहायक अन्ठाउन्न अध्यायमा तर हामीले आदर गर्यो भने नि उहाँले हामीलाई आदर गर्नुहुन्छ. अनि परमेश्वरले आदर गर्नु भएन भने नि तपाईँ मेरो ट्यालेन्ट तपाईँ मेरो सबै कुरो के हुन्छ? व्यर्थ हुन्छ. अनि तपाईँ भन्दै हुन्छ म यस्तो मान्छे उस्तो मान्छे, यहाँ भएन त्यहाँ भएन, तपाईँसँग यति धेरै गुनासोको कुराहरू हुन्छ नि. अनि तपाईँ मण्डली आउनु बन्द गर्नुहुन्छ, तपाईँलाई मण्डली न आउनु के अरे गुनासो गर्न मण्डली नआउँदै गर्दाखेरि कसलाई घाटा हुन्छ? मलाई हुन्छ नि होइन, मलाई हुन्छ नि, मलाई कम्ती घाटा हुन्छ, कसलाई घाटा हुन्छ? अनि अब गुनासो चल्दो रहेछ त हुँदैन. म तपाईँलाई अन्तिम यहाँ राखिएको छैन तर म तपाईँलाई अन्तिम एउटा अध्याय खण्डलाई पढिदिनेछु, त्यस पछाडि म अन्त्य गर्नेछु. आज अलिकति लामो भयो किनकि धेरैवटा पदहरू मैले तपाईँलाई एक्सप्लेन गर्नुपर्ने भएको कारणले गर्दाखेरि धेरैवटा पदहरू मैले तपाईँलाई राखेको थिएँ. तपाईँले लेख्नुभयो होला, तपाईँले गएर एकचोटि फेरि फेरि अध्ययन गर्नुहोस् विश्रामको बारेमा के भनिएको छ. अनि तपाईँलाई परमेश्वरले त्यति नै कुराहरू गहिरो कुराहरू दिनुहुन्छ. मैले पनि यो कुरालाई खोज्दै थिएँ, मैले यो के अरे विषय बनाउँछु भनेर मैले सोचेको थिइनँ, तर मलाई परमेश्वरले यही कुराहरू अगुवाई गर्नुभयो. किनकि मैले एक एकजनालाई मैले विश्रामको बारे बताउन सक्दिनँ, फोन गरेर मलाई बताउन सक्दिनँ, तर मैले मण्डलीबाट बताएँ भने तपाईँ प्रत्येक जानुहुन्छ. तपाईँ मण्डली विश्रामको बारेमा नबुझिकन आउनु तपाईँ गुनासो गर्नुहुन्थ्यो भने चाहिँ मेरो कर्तव्य हुन्थ्यो तपाईँलाई मैले आउनुहोस् भनेर बोलाउनु, तर बोलाउँदिनँ. मैले तपाईँलाई भनिसकेको छु बचाउने तपाईँलाई बन्दै हो, तपाईँ आदर गर्ने कि नगर्ने तपाईँको कुरो आदर गर्नुहुन्न. मैले तपाईँले तपाईँ आउनु भएन भने होला भोलि गएर मण्डली के होला? थोरै मान्छे होला. तर मैले गर्नुपर्ने आदर त मैले गरिरहेको छु नि, मैले पाउने आदर मैले पाउँछु. तपाईँले आदर गर्नु भएन भने तपाईँले आदर पाउनु, मान्छेको आदरले केही पनि हुँदैन परमेश्वरले आदर गर्नु भएन भने. पहिलो योहन्नाको पुस्तक 4:20 यहाँ के भनेको छ भने नि, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको भाइलाई त उसले प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन. अब मैले किन यो कुरा ल्याउँदाखेरि नि, हामीले आज देखेको विश्राम, हामी आज युक्ति हरेक शुक्रबार हामी विश्राम छ भनेकिन हामीलाई थाहा छ, हामी आउनुपर्छ पनि थाहा छ, तर पनि हामी आउँदैनौँ भने नि हामीले नदेखेको विश्रामलाई त्यो अनन्त विश्रामलाई हामीले विश्वास गर्न सक्दैनौँ. हाम्रो जीवनमा त्यो कल्पनाभन्दा बाहिरको कुरा हुन्छ. तपाईँले सोच्दै हुनुहुन्छ होला म त पछि स्वर्ग गइहाल्छु,
जब तपाईँ संसारमा हुँदा देखिने कुरामा तपाईँ आदर हुनुहुन्न नि, तपाईँ देखिने कुरालाई आदर गर्नुहुन्न नि, नदेखिने कुरालाई तपाईँले आदर गर्न सक्नुहुन्न, मैले पनि गर्न सक्दिनँ। त्यसले गर्दाखेरि हाम्रो बानी अहिलेदेखि नै हुनुपर्छ कि म परमेश्वरको विश्राममा के गर्छु। परमेश्वरले आज हामीलाई एक दिनको लागि विश्रामको लागि दिनुभएको छ, यहाँबाट गइसकेपछि त हामी त हरेक दिन उहाँसँग 24 घन्टा उहाँसँग रहनुपर्ने हो। अहिले 2 घन्टा हामीलाई आदत छैन भने 24 घन्टा हामी बस्न सक्छौँ। तपाईँलाई एउटा नयाँ साथी लिएर तपाईँको रुममा राखिदियो भने तपाईँलाई कति गाह्रो हुन्छ होइन, भन्नुहोस् त, उसँग एडजस्ट हुन कति गाह्रो हुन्छ, उसको बानी व्यवहार थाहा पाउन कति गाह्रो हुन्छ, त्यही माथि अर्को देशको अर्को भाषा बोल्ने मान्छे परिदियोस्, जिन्दगी भने त केही हुँदैन, एडजस्ट हुनै गाह्रो हुन्छ, केही न केही कुरामा के भइरहेको हुन्छ, मिलेकै हुँदैन। अनि तपाईँलाई म यहीँ नै परमेश्वरसँग बस्ने आदत छैन भने 24 घन्टा बस्न सक्छौँ होला र माथि, यति लेखेर त के आत्मामा हुन्छ सक्छौँ नि, त्यही आत्मा हामीसँग अहिले छैन र त्यही आत्माले हामी अहिले अहिले परमेश्वरसँग कनेक्ट छैन भने पछि हामी कसरी कनेक्ट हुन्छौँ त, हुन्छौँ लाग्छ तपाईँलाई? मेरो परिवार नेपालमा छ, अहिले हामीसँग परिवार कनेक्ट छैन, कनेक्टै हुँदैन, बिहानै कुरा गरेर झगडै हुन्छ, बेलुका कुरा झगडै हुन्छ, वर्षौँसम्म झगडा हुन्छ, नेपालमा गएर सँगै मिलेर बस्नु सक्नुहुन्छ? सक्नुहुन्छ? कल्पना गर्नु सक्नुहुन्छ? बिहानै बेलुका बिहानै बेलुका कच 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 कच, अनि के अरे जहिले पनि फोन पछारेछ कराएछ ढिसेछ, अनि छुट्टीको 2 महिनामा यस्तो मजाले मिलेर आउँछ, सक्नुहुन्छ? सक्नुहुन्छ? हात उठाउनु सक्छ जान सक्नुहुन्छ? सकिँदैन नि, किन? कनेक्सनै छैन त। त्यो कनेक्सन गर्नलाई चाहिँ परमेश्वरले हामी अहिलेको 2 घन्टा हामी 2 घन्टा मान्छौँ नि बिसनामा, होइन, इजरायलीहरूले चाहिँ यहुदीहरूले चाहिँ शुक्रबार बिहिबार बेलुकी शुक्रबार 6 बजी बेलुकीदेखि शनिबारको बेलुकी 6 बजीसम्म उनीहरूले के गर्थे, विश्राम मान्थे। त्यत्रो पनि छैन हामी अहिले यहाँ त 2 घन्टा भएपछि त अहिले अझै बसी भन्नु भने त्यही कतिजना झोला बोकेर लुकुरु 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 हिँडिहाल्नु छ, कसैले रोक्छ तपाईँलाई? किन हिँडेको विश्राम दिन भनेर रोक्छ? रोक्छ भन्नुहोस् त, रोकेको छ, सोधेको छ तपाईँलाई? छैन त। अनि 2 घन्टा परमेश्वरसँग कनेक्ट हुन सकेनौँ भने, 2 घन्टाको लागि त्रेसित हुन सकेनौँ भने 24 घन्टा कसरी कनेक्ट हुन्छ? कल्पना भन्दा बाहिरको कुरा। मैले उदाहरण दिएँ नि, हामीले माया गरेको परिवार 2 वर्ष झगडा होस् त यहाँदेखि, तपाईँ यहाँ बसिन्छ दिनदिनै झगडा होस् त, तपाईँलाई घरै जानु मन लाग्दैन, घर जानुभयो भने के गर्नुहुन्छ? सायद काठमाडौँमै बसेर पैसा सकेर फर्किनुहुन्छ, हो कि त भन्नुहोस् त? किनकि कनेक्सन छैन नि त, जानै मन लाग्दैन नि त। अनि त्यो कनेक्सन भएन भने के हुन्छ? सम्बन्ध बन्दैन। त्यसले गर्दाखेरि परमेश्वरसँग सम्बन्ध बनाउने यो महत्त्वपूर्ण कुरा हो। अनि यहाँनिर गुनासो चल्दैन, तपाईँले के अरे मैले तपाईँलाई के अरे माया गरिनँ होला, तपाईँलाई वास्ता गर्नुला, तर परमेश्वरसँगको सम्बन्धमा मैले तपाईँलाई के गर्न सक्दिनँ, छुट्याउन सक्दिनँ। तर यदि तपाईँ परमेश्वरसँग गाँसिनु भएको छ भने तपाईँलाई मण्डली यो कुनै पनि कुराले तपाईँलाई के गर्दैन, अलग गर्न सक्दैन, बुझ्नुभयो? तर तपाईँले परमेश्वरसँग गाँसिनु भएको छैन भने चाहिँ नि मेरो राम्रो स्वभाव पनि तपाईँलाई के लाग्न थाल्छ, कहाँ नमिलेको कहाँ नमिलेको जस्तो हुन्छ, अनि भन्नुहुन्छ ए के अनुहार हेर्नु पास्टर, मलाई चित्तै बुझ्दैन नि तपाईँको सम्बन्ध मसँग त टुट्यो टुट्यो के हुन्छ, सदाको लागि परमेश्वरसँग टुट्याइराख्नुभएको हुन्छ। त्यसले गर्दाखेरि हामी होसियार बनाइदिएर विश्राम दिन हाम्रो निम्ति महत्त्वपूर्ण दिन, मेरो लागि होइन हामी सबैको लागि, मेरो अनुहार हेरेर नआउनुहोस् परमेश्वरलाई भेट्न आउनुहोस्। भजनसँग लेखकले भन्छ नि, म तपाईँको मुहार हेरिरहन भ, म तपाईँको उपस्थितिमा रहिन रहिरहन भ, मेरो निम्ति संसारको 1000 दिनभन्दा मेरो निम्ति परमेश्वरको भवनमा 1 दिन मेरो निम्ति उपस्थितिको मेरो निम्ति एकदम महत्त्वपूर्ण कुरा छ। मलाई सैद्धान्त के अरे बाहिरको ठाउँमा मलाई यो हुनुभन्दा मलाई के अरे परमेश्वरको भवनको ढोगे हुन मलाई मनपर्छ भनेर राहुलले त्यही कुरा लेख्दछ भजनको पुस्तकमा, होइन, धेरै गहिरो कुरा छ। यस कारणले विश्राम दिन नो कम्प्रोमाइज, कुनै पनि कुरा आदर गर्न सिक, तपाईँलाई परमेश्वरले प्रशस्त गरिदिन आशिष दिनुहोस्। हामी त्यसले गर्दाखेरि मेरो थोप्लाहरू नहेर्नुहोस्, मेरो आनीबानीलाई नहेर्नुहोस्, होला तपाईँलाई कचोटि मेरो आनीबानीले तपाईँलाई के गर्छ चोट पुऱ्याउला, यदि पुगेको छ भने म तपाईँसँग सरी भन्न चाहन्छु, मेरो मानव स्वभाव हो, तर परमेश्वरसँगको सम्बन्धमा तपाईँ गाँसिनु भएको छ भने नि अब कुनै न कुनै ठाउँमा तपाईँले के गर्नु, फेरि तपाईँ दम्बममा हुनुहुन्छ यहीँ नै आउनुपर्छ भनेर मेरो भनाइ होइन, फेरि मैले भन्नु सिकाउनु पर्छ त्यो होइन, तपाईँ संसारको कुनै पनि ठाउँमा जाँदाखेरि तपाईँ
परमेश्वरको दिनसँग कनेक्ट हुनुहोस्, परमेश्वरको विस्तारसँग कनेक्ट हुनुहोस्। त्यो महत्त्वपूर्ण कुरा हो। फेरि दमा हुँदाखेरि यहीँ आउनुपर्छ भन्दा त फेरि लुकुर लुकुर आउनु भन्नु, फेरि त्यो के हो, त्यो तपाईँको लागि सकसपूर्ण हुन्छ है। त्यहाँ पनि के छ, विश्रामित मान्ने मण्डलीहरू छन्, अनि तपाईँ परमेश्वरसँग सम्बन्ध राख्नुहुन्छ भने चाहिँ त्यहाँ तपाईँ जानुहुन्छ। तर मान्छेसँग सम्बन्ध तपाईँसँग छ भने नि, परमेश्वरसँग छैन भने चाहिँ कहिले कहिले मान्छेले रिस उठाउँछ कि, अनि तपाईँलाई जानै मन लाग्दैन, ए दमाङ के जानु, रियाद के जानु, मनै पर्दैन मलाई। तर परमेश्वरसँग देख्नुहुन्छ नि, तपाईँको त्यो दमामसँग तपाईँ सरोकार राख्नु, रियादसँग सरोकार राख्नुहुन्न, व्यक्तिसँग तपाईँ सरोकार राख्नुहुन्न, परमेश्वरसँग सरोकार राख्नुहुन्छ, परमेश्वरसँग आदर गर्न आउनुहुन्छ, राम्रोसँग सङ्गति गर्नुहुन्छ, पर्खिनुहुन्छ। त्यो तपाईँको आशिष कुरा हो। आमेन। तपाईँ बेलुकीसम्म भरे भात खाएर यहाँबाट फर्किनुपर्छ भन्ने कुरा होइन, तर तपाईँ कसरी मण्डल ल्याउनुहुन्छ। अब हाम्रो चाहिँ कस्तो नै सङ्गति सकेपछि भरे बेलुकीसम्म कहिले 11 बजीसम्म हुन्छ, अनि तपाईँलाई अप्ठ्यारो पर्ला, तर तपाईँ त्यसमा सामेल हुनुपर्छ भन्ने कुरा। तर तपाईँ मण्डली कसरी आउनुहुन्छ, तपाईँ त्यो डरले आउँदै हुनु छैन भने त्यो पनि गलत हुन्छ है त। त्यसले गर्दाखेरि म तपाईँलाई यही उत्साह दिन जान्छु, आज विश्रामको दिनलाई तपाईँले आदर गर्न सिक्नुहोस् है। मलाई होइन, मलाई भन्दा पनि बढी विश्राम दिनलाई परमेश्वरलाई आदर गर्न सिक्नुहोस्। त्यो परमेश्वरले दिनुभएको विशेष दिन हो, अनि परमेश्वरले दिनुभएको आशिषको दिन हो। त्यस कारणले गर्दाखेरि हामी आउनु सबैजना मुख्य छौँ।